परिसर सीसीटीभी क्यामेरा बिक्री तथा मर्मतको लागि हामीलाई सम्झिनुहोला। न्यू रोड काठमाडौँ। व्यवस्थापक सुरेन्द्र केसी 9851233983 र बसन्ता केसी 9851232295। नगद रु 10,000। मधाने गाउँपालिका नगद रु 10,000। धुर्कोट गाउँपालिका नगद रु 8,000। नीलगिरी मोबाइल सेन्टर रेसुङ्गा नगरपालिका 1 शहीद चोक तमघास गुल्मे नगद रु 5,000। हामी कहाँ सम्पूर्ण किसिमका मोबाइल बिक्री तथा मर्मत गरिनुका साथै मोबाइल सम्बन्धी सम्पूर्ण सामानहरू थोक तथा खुद्रा मूल्यमा पाइन्छ। प्रोप्राइटर पदम जोशी। सम्पर्क 98473 38055। यो सुवर्ण अवसर नगुमाउनुहोस्। तपाईको कलाकार बन्ने सपना पार्नेछौ साकार। अब स्काई लोक आइडलमा उकाली ओराली भन्ज्याङ चौतारी हामी सबैको छहारी। सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्ज। कार्यक्रम गाउँ बेसीका लोक भाका। सुख दुःख सँगै यात्रा र जात्राको साथमा गाउँ शहर अनि बस्तीमा एकैसाथ नमस्कार अनि लोक साङ्गीतिक अभिवादन कार्यक्रम गाउँ बेसीका लोकभाकामा। सामाजिक सद्भाव र आर्थिक समृद्धिका लागि समावेशी आवाज सामुदायिक रेडियो स्काई 90.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम गाउँ बेसीका लोकभाका कति बेला आउँछ। त्यस्तै गरी रम्न रमाउन साथमा सहभागी जनाउन पाइन्छ। यो प्रतीक्षा गरिरहनु भएको थियो होला। हामी तपाईँको त्यो प्रतीक्षाको घडीलाई किस्सा समाप्त गर्दै जुटिसकेका छौँ। प्रविधि संयोजनबाट मलाई मिठो साथ रहेको छ केशव गौतम सँगै आवाजको दुनियाँबाट तपाईँकै सुख दुःखको सहयात्री अनिल खत्री। आदरणीय श्रोताहरू, बिहानको समय छ। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? खाना खाने समय पनि हो। खाना खाँदै हुनुहुन्छ होला, खाना बनाउँदै हुनुहुन्छ, कोही आफ्नै दैनिकी मेलापात घाँसदौरा उकाली ओह्राली भन्ज्याङ चौतारीमा व्यस्त हुनुहुन्छ। विद्यार्थी साथीहरू स्कुल जाने तर्खरमा हुनुहुन्छ। कतिपय टाढाका विद्यार्थी साथीहरू फेरि बाटाको अथवा बाटोमा पनि हुनुहुन्छ, यात्राको क्रममा हुनुहुन्छ होला। व्यवसायहरू आफ्नै पसलतिर किनबेच गरिरहनु भएको छ। तैपनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ 90.4 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.skyfm.org.in लगइन गरिसँगै मोबाइल एप्स हाम्रो पात्रोबाट संसारभर एकैसाथ सुन्न सकिन्छ। त्यति मात्र नभई तपाईँ गुल्मीको मुसिकोट नगरपालिका वामी टेक्सारमा रहेको सामुदायिक रेडियो पुष्पाञ्जली 97.4 मेगाहर्जबाट पनि एकैसाथ सुनिरहनु भएको छ। प्रविधि संयोजनबाट सुरज कार्कीको मिठो साथ रहेको जानकारी गराउन चाहन्छु र यहाँ पनि बजिसकेको छ है भनेर जानकारी गराउनु भएको छ। विशेष धन्यवादका शब्द भावहरू यहाँबाट प्रकट गर्छु। त्यस्तै गरी सामाजिक सञ्जाल अनिल खत्री सोही फेसबुक आइडीबाट प्रत्यक्ष लाइभमा जोडिरहेका छौँ र सामाजिक सञ्जालमा पनि धेरै साथीले कार्यक्रमलाई सेयर गरिसक्नु भएको छ। मनपर्छ कार्यक्रम गाउँ बेसीका लोकभाका भने तपाईँ प्रत्यक्ष सेयर गरेर साथ दिन सक्नुहुनेछ। तपाईँको एक सेयरले पक्कै पनि धेरै साथीहरू माझ पुग्न सक्छ यो कार्यक्रम। यो जानकारी गराउन चाहन्छु र हामी निरन्तर तपाईँसँग रहन्छौँ। कहिलेकाहीँ तपाईँलाई मनपर्ने लोक तथा दोहोरीका भाकाहरू सुन्दै सुनाउँदै अगाडि बढ्छौँ। त्यस्तै गरी कहिलेकाहीँ सामाजिक सञ्जाल फेसबुक मार्फत तपाईँले पठाउनु भएका, तपाईँले पठाइरहनु भएका, हामीलाई प्राप्त भइरहेका तपाईँकै ती सन्देशहरू वाचन गर्दै अगाडि बढ्छौँ। त्यस्तै गरी तपाईँ गीत गाउनुहुन्छ, गीत
गाउने कोसिससँगै प्रयास गर्नुहुन्छ भने हामी तपाईँका ती प्रतिभालाई पनि सहजै यहाँबाट ल्याउने कोसिस गर्छौँ। यो जानकारी तपाईँको लागि गराउँछु। त्यस्तै गरी कहिलेकाहीँ राष्ट्रिय लोक तथा दोहोरी गायक गायिकासँग प्रत्यक्ष कुराकानी हामी तपाईँसँग जोडिरहने त प्रयास निरन्तर नै गर्छौँ। धेरै साथीहरू सामाजिक सञ्जालमा आउनु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। यो जानकारी तपाईँको लागि गराउँछु। र विशेष त मैले बारम्बार जानकारी गराइरहेको पनि छु, स्काई आइडल सिजन 2 निरन्तर अगाडि बढिरहेको छ र हामी प्रथम अथवा पहिलो अडिसन राउन्डको एपिसोड 1 सकाइसकेका छौँ र धेरै साथीहरू त्यहाँबाट अगाडि दोस्रो चरणमा प्रवेश गरिसक्नु भएको छ। ती साथीहरूले आजको दिनभरमा अथवा जो साथी छुट्नु भएको छ आजको दिनभरमा नाम टिपाइसक्नु होला, अन्यथा हामी तपाईँलाई सहभागी बनाउन सक्ने छैनौँ। यो जानकारी तपाईँको लागि गराउँछु र हामी करिब 4-5 दिनको तपाईँको यो समय दिएका छौँ। तपाईँ जो साथीहरू दोस्रो चरणमा प्रवेश गर्नु भएको छ ती साथीहरूले सम्पर्क गर्न यो आग्रह गर्छु तपाईँको लागि। र हामी विशेष प्रथम रहनेलाई अडियो भिडियो रेकर्ड, त्यस्तै गरी द्वितीय रहनेलाई अडियो रेकर्ड र तृतीय रहनेलाई नगद रु 10,000 उपलब्ध गराउँछौँ। यो तपाईँको लागि जानकारी गराएका छौँ। पक्कै पनि स्काई आइडल सिजन 2 को विजेता तपाईँ बन्नुहुनेछ। 260 भन्दा धेरै साथीहरू सामाजिक सञ्जालबाट हेर्नु भएको छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गर्नुहोला यी आग्रह गर्छु। र प्रथम पुरस्कार अडियो भिडियो सौजन्य हामीलाई प्राप्त भएको छ बिजी डिजिटल म्युजिक प्रालीबाट अडियो रेकर्ड गराइदिने जिम्मा लिनु भएको छ, जसका प्रबन्धक ग्यामुराम सुनाइरहनु भएको छ। तपाईँ गीत सङ्गीतमा लाग्न चाहनुहुन्छ, यो क्षेत्रलाई निकाल्न चाहनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। 98 423 84 526 मा तपाईँले सहजै सम्पर्क गरेर आफूलाई मनमा लागेका जिज्ञासाहरू पनि मेटाउन सक्नुहुनेछ। त्यस्तै गरी हामीले प्रथम पुरस्कारको अडियो सौजन्य त भइसकेको छ र भिडियो सौजन्य बिहार मिडियाले गरेको छ र जसका प्रबन्धक भेषराज रियाल रहेको जानकारी गराए। त्यस्तै गरी हामीलाई द्वितीय पुरस्कारको अडियो सौजन्य आज्ञा कृष्णले गर्नु भएको छ, जसका प्रबन्धक रामचन्द्र चन्द्र रहनु भएको छ। तपाईँ गीत व्यवस्थापन अथवा बजार व्यवस्थापन, एरेन्जसँगै अन्य गीत सम्बन्धी जुनसुकै काम गर्नुपर्नेमा सम्झिन सक्नुहुनेछ। 98 570 64 067 मा तपाईँ सम्पर्क गर्नुभयो भने सहजै प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई तृतीय पुरस्कार नगद रु 10,000 उपलब्ध गराउनु भएको छ छविलाल कौशल, लोक तथा दोहोरी गायक हुनुहुन्छ। विशेष धन्यवाद दिन्छु तपाईँको लागि। त्यस्तै गरी हाम्रा अन्य प्रायोजक हामी सँगै रहनु भएको छ र विशेष त राप्ती सेल्स एन्ड सर्भिस सेन्टरले हामीलाई नगद रु 10,000 उपलब्ध गराएको छ। कम्प्युटर, ल्यापटप सँगै CCTV क्यामेरा तपाईँ जुनसुकै यी सम्बन्धी मर्मत तथा बिक्री किनबेच गर्नुपर्नेछ भने सम्झिन सक्नुहुन्छ। प्रबन्धक सुरेन्द्र केसी, त्यसै गरी बसन्त केसीको लागि 98 573 983 मा तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामीलाई अन्य व्यवस्थापनतर्फ प्रायोजक गर्नु भएको छ मधाने गाउँपालिकाबाट समग्र गाउँ कार्यपालिकाको कार्यालयबाट नगद रु 10,000 प्राप्त भएको छ। त्यस्तै गरी धुर्कोड गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालयबाट नगद रु 8,000 प्राप्त भएको छ। त्यस्तै गरी निलगिरी मोबाइल सेन्टर रेसुङ्गा नगरपालिका तमघास गोल्मेबाट नगद रु 5,000 प्राप्त भएको छ। निरन्तर प्रायोजक हामीसँगै जोडिरहनु भएको छ र विशेष त निलगिरी मोबाइल सेन्टरको विशेषता पनि बताउँछु मैले। तपाईँ मोबाइल किनबेच गर्नुपर्नेछ, नयाँ मोबाइल चलाउनु पर्नेछ भने सम्झिनुहोस् निलगिरी मोबाइल सेन्टरलाई, जसका व्यवस्थापक पदमजी रहनु भएको छ। 98 463 38 055 तपाईँ सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारी तपाईँको लागि गराउँछु। र अन्य प्रायोजक त हामीसँगै रहनु भएको छ। रिसार्च कार्ड प्रायोजक विष्णु पुन मगर गौमुखी गाउँपालिका 2 एर्खाबाट रहनु भएको छ। 25 गतेदेखि 10 गतेको अन्तरालमा नगद रु 100 बराबरको रिचार्ज कार्ड जो साथी सोही अन्तरालमा सबैभन्दा बढी सहभागिता जनाउँछ उसको लागि प्रदान गर्नुला भन्नुभएको छ। विशेष धन्यवाद। त्यस्तै गरी अर्को साथी हुनुहुन्छ ईश्वर पोखरेल गुल्मीको धुर्कोड गाउँपालिका यति बेला तमघासबाट रहनु भएको छ। सोही अन्तरालमा सोही रकम हामीलाई प्रदान गरेको जानकारी तपाईँको लागि गराइसकेको छु। आज बुधबार श्रृङ्खलामा छौँ। बुधबार श्रृङ्खलामा रहेर के गर्छ तपाईँको लागि तपाईँकी जिज्ञासा होला। धेरै साथीहरू सामाजिक सञ्जालमा जोडिनु भएको छ भने थाहा पनि पाइसक्नु भएको छ। राष्ट्रिय लोक तथा दोहोरी गायक विष्णु खत्री भन्दा बित्तिकै सर्वप्रिय गायक पनि हुनुहुन्छ। धेरै गीतहरू बजारमा छन् र हजारौं गीतका गायक विष्णु खत्रीसँगको प्रत्यक्ष टेलिफोन संवाद हामी यहाँबाट जोड्ने प्रयास गर्नेछौँ र केही समय पछाडि हामी त्योभन्दा पहिले कार्यक्रमको शुभारम्भ सुरु एउटा साङ्गीतिक आवाज जोड्छौँ। त्यस पछाडि प्रत्यक्ष उहाँको कुराकानी जोड्नको लागि आउने नै छौँ। डुब्न बिर्स्यारहेछ हामीलाई हेर्दै घामले एकछिन डुब्न बिर्स्यारहेछ जुनले हेर्नै सकेन रे
फुलकै माया लाउँछ भन्छ रे काँडाले नि फुलकै माया लाउँछ त्यो भन्दा नि मलाई तिम्रो फुलकै माया लान्छ झरनाको पानी ए होइ झरनाको पानी कलकल लाग्यो गन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् ए होइ झरनाको पानी कलकल लाग्यो गन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् सत्ययुगको माया पाउन कलियुगमा गाह्रो सत्ययुगको माया पाउन कलियुगमा गाह्रो मुना मदन जस्तो जोडी ए भाग्यले पार्यो झरनाको पानी ए होइ झरनाको पानी कलकल लाग्यो गन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् ए होइ झरनाको पानी कलकल लाग्यो गन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् कतै गाउँ नमुना बन्छ कतै बस्ती नमुना बन्छ र कतै जोडी पनि नमुना बनिरहेको हुन्छ र जोडी पनि राम्रो हुन्छ रमाइलो हुन्छ पक्कै पनि मिठो सम्बन्धको साथमा अगाडि बढ्यो भने जमुना अथवा जोडी पनि हाम्रो जस्तो कसैको छैन भन्छन्। यस्तै भन्दैछ केही समय अगाडि बजारमा आएको गीत झरनाको पानी सोही एल्बमबाट हामी गीत प्रस्तुतिमा जोडेका थियौँ। लोक तथा दोहोरी गायक विष्णु खत्री त्यसै गरी मिना लामाको आवाजमा रहेको गीत विष्णु खत्रीको लय तथा शब्द सृजनामा सृजित भएको सोही गीत हामी कार्यक्रमको शुभारम्भ स्वरूप प्रस्तुतिमा जोडिसकेका छौँ। सँगै यस्तै तपाईँलाई मनपर्ने लोक तथा दोहोरीका भाकाहरू निरन्तर सुन्नेछौँ, निरन्तर सुनाइरहनेछौँ। हाम्रो जस्तो जोडी सबले कोहीको छैन भन्छन् हामी निरन्तर तपाईँसँग जोड्दै रहँदा एफएम ब्यान्डको 90.4 मेगाहर्जमा त्यस्तै गरी एफएम ब्यान्डकै 97.4 मेगाहर्जबाट एकैसाथ गुन्जिरहेका छौँ अथवा प्रसारणमा जोडिरहेका छौँ। इन्टरनेट अनलाइन हाम्रो पात्रो दुबई रेडियोबाट प्रत्यक्ष सुन्न सक्नुहुनेछ। सामाजिक सञ्जालमा पनि धेरै साथीहरू प्रत्यक्ष लाइभमा जोडिरहनु भएको छ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया व्यक्त गर्नुहोला। र हामी हिजोदेखि जानकारी गराइरहेका थियौँ र आजको वर्षमा राष्ट्रिय लोक तथा दोहोरी गायक सँगै सर्वप्रिय गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी जोड्नेछौँ। हामी टाढा भए पनि सँगै लोकदोहोरीमा भएका ती गतिविधिहरू पक्कै पनि हामी समग्र यहाँबाट जोड्नेछौँ। सँगै लोकदोहोरीमा भएका ती समस्याहरू सँगै नयाँ साथीहरू पक्कै पनि स्काई आइडल सिजन 2 नजिकै छ, त्यो हिसाबले पनि हामी केही कुरा उहाँसँग राख्नेछौँ, केही कुरा गर्नेछौँ। पक्कै पनि हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा सर्वप्रिय गायक तथा लोक तथा दोहोरी गायक धेरैले रुचाउनु भएको, धेरैले उहाँका गीत सुनिरहनुहुन्छ, गुनगुनाइरहनुहुन्छ, गाइरहनुहुन्छ र एकदमै मिठा बनेर गीत बजारमा छन् र पक्कै पनि उत्कृष्ट बन्न गीत कसरी सफल भइराखेका छन् र विष्णु खत्रीले आफूलाई कसरी आफ्नो पहिचान बनाउन सफल हुनु भएको छ। उहाँसँगको प्रत्यक्ष टेलिफोन संवाद हामी तपाईँसँग जोड्ने प्रयासमा अगाडि बढिरहेका छौँ। भन्दै हामी कार्यक्रममा उहाँलाई ढिला नगरी अथवा हाम्रो उहाँको समय नहुँदै गर्दा पनि समयलाई छोटो भए पनि छोटाएर भए पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। छोटो समयको लागि विशेष आभारका शब्द व्यक्त गर्छु उहाँको लागि। हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा लोक तथा दोहोरी गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी जोड्ने अनुमति चाहन्छु। स्वागत छ विष्णु दाई। धन्यवाद। सर्वप्रथम त हामीलाई सुनेर बसिरहनु हुने सम्पूर्ण मेरा भगवान रूपी आदरणीय श्रोताहरूमा म विष्णु खत्रीको तर्फबाट हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। के छ, आराम हुनुहुन्छ? हजुर, आरामै छु। आज भोलिका दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ अथवा कसरी बिताइरहनु भएको छ? अहिले म काठमाडौँमै छु। केही समय म मेरो आफ्नो जन्मघर बागलुङमा बसेँ। यो कोभिडको कारणले गर्दा, यो लकडाउनको कारणले गर्दा केही समय गाउँघरतिरै बसेँ र फेरि अहिले म यति बेला काठमाडौँ आइपुगेको छु। र गाउँमा रहँदा पनि बिचबिचमा काठमाडौँ आएर केही गीतहरू रेकर्ड गरेर गाउँमा भिजुअल गरेर श्रोताहरू दर्शकहरूसँग पठाएको थिएँ। अहिले भने मेरा केही बाँकी रहेका कामहरू, मेरा केही प्रस्तुतिहरू, अरू केही साथीभाइका लयहरू शब्दहरू बनाउनु पर्ने छ र यसै कामको सिलसिलामा जोडिरहेको छु।
यसैमा व्यस्त छु म अहिले। मैले ठ्याक्कै जोडिहालेँ र एक हप्ता अगाडि सुनी माया एल्बमबाट पञ्चे बाजा गीत बजारमा छ। यो गीत हामी धेरै श्रोताहरूलाई सुनाइता सकेका छौँ र आजको बसाइमा पनि एकैछिन पछाडि राख्नेछौँ र यसको बारे पनि थोरै जानकारी गराइदिइहाल्नुहोस् र सम्पूर्ण दर्शक तथा श्रोताले यति बेला हामीलाई सुन्दै रहनु भएको छ, हेर्दै रहनु भएको छ भने नयाँ गीत बजारमा छ सुनी माया एल्बमबाट, अथवा तपाईँ सुनी माया पनि सर्च गरेर भेट्न आउन सक्नुहुनेछ। सोही एल्बमको गीत त्यसै गरी विष्णु खत्रीसँग तपाईँ युट्युबमा गएर सर्च गर्नुभयो भने आफ्नो युट्युब च्यानल त सधैँ त्यसरी पनि जोडिन सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब त सधैँ छ, यसरी पनि जोडेर यो गीत हेर्न सक्नुहुनेछ। मैले थोरै दर्शकहरूको लागि अथवा श्रोताहरूको लागि जानकारी गराइदिएँ। हजुर, मैले अब अहिले पछिल्लो समयमा अलिकति मौलिक खालका गीतहरू अलिक बजारमा कमी छन्। मान्छेहरू भाइरलको पछाडि दौडिरहेको अवस्था पनि छ। भाइरलको पनि एउटा आफ्नो स्थान छ। म ती भाइरलको प्रतिभालाई पनि उत्तिकै सम्मान गर्न चाहन्छु र विशेष गरेर मौलिकता बोकेका गीतहरू अहिले बजारमा अलिकति खडेरी परिरहेको अवस्था पनि छ। यति बेला मौलिक गीत गर्नेहरूको करिब करिब अब लगानी नउठ्ने अवस्थामा पनि छ। तर त्यसको रिस्क लिएर अथवा चाहिँ अब सबैभन्दा आर्थिक पाटो भन्दा पनि अब एउटा लोकसङ्गीतमा एउटा यस्ता लोप हुनु भएकाहरूलाई एउटा जगेर्ना गरौँ अथवा यिनको चाहिँ संरक्षण गरौँ, सम्वर्धन गरौँ, प्रवर्धन गरौँ भन्ने अभिप्रायले मैले पछिल्लो समयमा अलिकति मौलिक खालका गीतहरू बजारमा पठाइरहेको छु। त्यसको उपज एउटा पछिल्लो समयको एउटा सुनी माया हो। हुन त मैले पञ्चबाजाका गीतहरू धेरै अब दुना टपरी, अन्तर्जातीय विवाह, धरोधर्म सत्य, यो राखेर शिरमा हात, धौलगिरीको जङ्गला धोरपाटन लगायतका थुप्रै मेरा पञ्चबाजाका गीतहरू पनि बजारमा छन्। तर पछिल्लो समयमा अनुपा थापा मगर बहिनीको सहकार्यमा सुनी माया भन्ने बोलको गीत बजारमा आएको छ। यहाँले मेरो आफ्नै युट्युब च्यानल विष्णु खत्री युट्युब च्यानलमा गएर यो गीत हेर्न सक्नुहुनेछ। त्यसै गरी केही समय अगाडि फेरि मैले सालेजो गीत पनि बजारमा पठाएको थिएँ। हाम्रो खेमन शर्मा भाइको लय शब्द, भाइकै प्रस्तुति तर मेरो आफ्नो स्वरमा, अनि सरिता श्री बहिनीको स्वरमा पठाएको थिएँ। पछिल्लो समयमा अलिकति मौलिक खालका गीतहरूमा मैले ध्यान केन्द्रित गरेको छु र यही मौलिकतालाई अघि बचाइराख्नको लागि पनि मैले यस्ता खालका गीतहरू अहिले बजारमा ल्याएको छु। पक्कै पनि मैले यहाँनिर प्रसङ्गमा जोडिहालेँ। विशेष त लकडाउनमा केही समय घरमै बिताउनु भयो र यति बेला काठमाडौँ फर्किरहनु भएको छ अथवा गीत सङ्गीतलाई फेरि निरन्तर दिने प्रयास गरिरहनु भएको छ र पहिले जस्तो अवसर अथवा अलिकति सुविधा पनि छैन। पहिले एल्बम बित्थे अथवा एल्बमलाई बजारमा व्यवस्थापन त्यसरी गरिन्थ्यो र फेरि समयमा ठ्याक्कै कोरोना भाइरस केही समय अगाडि पनि लागिहाल्यो अथवा कोरोना भाइरस आइसकेको हिसाबले लकडाउन भइसक्यो। लकडाउन भइसके पछाडि कलाकारहरूमा के कस्तो मार परिरहेको छ त्यो पनि थोरै समग्र जानकारी गराइदिनुहोस् न। यो त अब घाम जस्तै छर्लङ्ग छ। अब यो कोरोनाको महामारीको कारणले अब लकडाउन भयो। लकडाउन भएपछि धेरै कलाकारहरू गाउँमा जान विवश हुनुभयो र यो क्षेत्र पनि त्योबाट असाध्यै प्रभावित भयो। जस्तो कि अब धेरै मेला महोत्सव कार्यक्रमहरू हुने गर्थे। अब त्योबाट देश विदेशमा त्योबाट सबै कलाकारहरू अब म लगायत भनौँ धेरै कलाकार त्यसबाट वञ्चित हुनुहुन्छ। यसबाट प्रभाव नपर्ने त कुरै भएन। त्यसै कारणले पनि अब गाउँमा गएर केही समय बस्ने मौका मिल्यो र यो बेलामा अलिकति अब गीत सङ्गीतमा पनि अब जति गीतहरू पहिला आउने गर्थे अहिले सीमित मात्रामा गीतहरू आइरहेको अवस्था छ र कलाकारहरू पनि यो कोरोनाको कारणले अत्यन्तै मारमा परेको अवस्था छ र पछिल्लो समयमा फेरि एउटा देशमा राजनैतिक अस्थिरताको कारणले गर्दा पनि अब यो क्षेत्र अलिकति अस्तव्यस्त भएकै छ। स्वाभाविक जस्तै छ अहिले। पक्कै पनि केही कुराहरू जानकारी गराइसक्नु भएको छ। हाम्रो रेडियो स्काई 90.4 मेगाहर्ज तमघास, त्यस्तै गरी सामुदायिक रेडियो पुष्पाञ्जली तपाईँ गुल्मीको मुस्सिकोट नगरपालिका अमिटोक शहरबाट केही साथ सुनिरहनु भएको छ र बागलुङ जिल्लामा उहाँको घर पर्छ। केही समय अगाडि पनि जानकारी गराउनु भएको छ र ठ्याक्कै कहाँनिर पर्छ अझै धेरै श्रोताहरूको जिज्ञासा पनि रहन सक्छ र बागलुङ त घर है र यति बेला पक्कै पनि त्यहाँबाट सुन्दै रहनु भएको छ। बागलुङ जिल्लाबाट पनि धेरैले रेडियो स्काई प्रत्यक्ष सुन्नुहुन्छ र रेडियो पुष्पाञ्जली नजिकै भएको हिसाबले त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। ठ्याक्कै त्यहाँ पनि जानकारी बागलुङ ठ्याक्कै घर चाहिँ कहाँ हजुरको? घर त बागलुङ गलकोटतिर हो। गलकोट पनि कहाँ भनी सोधौली घुम्टे सिरको फेदैनिर हो। पक्कै पनि गीतमै छ, गीतमै समेटेको छ र त्यो गीत पनि हामी एकैछिन पछाडि जोड्ने प्रयास गर्नेछौँ र घर अब नाम किन चाहियो पहिचान नै काफी छ भने जस्तो गीतले बताइसकेको छ कहाँनिर छ भन्ने कुरा त होइन?
हजुर ल ठिक छ, यति बेला काठमाडौँतिर हुनुहुन्छ र हामी नजिकै र हामीलाई समय नहुँदा पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो। तपाईँप्रति विशेष आभारका शब्द भावहरू यहाँबाट प्रकट गर्छु। र अब विशेष हामी गीत सङ्गीत क्षेत्रतिर अथवा गीत सङ्गीतमा यो क्षेत्रमा लाग्नु भएको हिसाबले यतितिर प्रवेश गरौँ। र विष्णु खत्री खास अहिले सर्वप्रिय हुनुभएको छ, धेरैले रुचाउनुहुन्छ, नचिन्ने सायद कमै हुनुहुन्छ, विष्णु खत्रीका गीत नसुन्ने कमै हुनुहुन्छ होला। त्यो हिसाबले पनि विष्णु खत्री कति साल अथवा कति समयबाट यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नुभयो? हुन त म मेरो आफ्नो साङ्गीतिक केरियरको कुरा गर्नुपर्दा अब पहिल्यैदेखि अब भनौँ न अब 2 दशकभन्दा अगाडिबाटै म यो क्षेत्रमा क्रियाशील छु। र विशेष गरेर पहिला अब म जुन ठाउँमा जन्मेँ हुर्किएँ बागलुङ गलकोट नगरपालिका वडा नम्बर 7 मा म जन्मेँ हुर्किएँ र पक्कै पनि त्यहाँको परिस्थिति, त्यहाँको माहौल, त्यहाँको संस्कारले मलाई लोक सङ्गीतमा रमाउन सिकायो। त्यसपछि म लगत्तै अब यही क्षेत्रमा पहिला रहरले पनि लाग्यो, रहरले लाग्दै गर्दा पछि अब यो क्षेत्रमा केही अनुभव बटुल्दै गइयो। अनुभव बटुल्दै जाँदा धेरै कुरा सिक्ने अवसर पनि मिल्यो र मैले आफ्नो एउटा जिम्मेवारीका साथ मैले काम सम्पन्न गर्नुपर्छ। जस्तो कि जनताको आँखामा त्यसरी चाहिँ चारो हाल्नु हुँदैन, मैले मेहनत गरेरै जनतालाई राम्रो गीत सङ्गीत दिनुपर्छ भन्ने मेरो अभिप्राय हो। त्यसैले पनि मैले धेरै मेरा गीतहरू दीन दुखी, उत्पीडित, असहाय, ती गरिब, भरिया, मजदुर, किसान, बेपत्ता, आन्दोलन सहित सँग सम्बन्धित गीतहरू छन्। अलिकति म परिवर्तनकारी खालका गीतहरू गाउन बढी रुचाउँछु। जस्तो कि साथ चाहियो कि लास चाहियो, यो अलिकति अनुसन्धानमूलक गीत। जस्तो कि नयाँ जमाना, काटे रगत मान्छेको राते यो सबै समाना, यो समाजमा रहेको जातीय छुवाछुत प्रथा विरुद्धको गीत एउटा साङ्गीतिक क्रान्ति भन्छु म। यस्ता गीतहरू अलिकति गाउन रुचाउँछु। बिस्तारै अगाडि अब यो क्षेत्रमा बढ्दै जाँदा अब आदरणीय भगवान रूपी दर्शक श्रोताहरूले पनि एउटा विष्णु खत्री भनेर एउटा माया दिनुभयो। आज म जो ठाउँमा छु, जुन उचाइमा छु, मेरो आदरणीय दर्शक श्रोताको मायाले नै छु। यो सम्पूर्ण श्रेय आदरणीय दर्शक श्रोतालाई नै जान्छ। पक्कै पनि र पहिले रहर थियो र अहिले बाध्यता बनिरहेको छ, किन भन्दा दर्शक श्रोताले धेरै रुचाइदिनु भयो, माया गर्नुभयो। अब विष्णु खत्रीका जति गीतहरू बजारमा छन्, निरन्तर आउँछन्, अब त निरन्तर त आइरहेकै छन् र जति गीत आउँछन् उति उत्कृष्ट बनेर आउँछन्, उति गीत मिठा बनेर आउँछन्। त्यो हिसाबले पनि अब निरन्तर बनाइदिने एउटा बाध्यता चाहिँ दर्शक श्रोताले बनाइदिनु भएको छ र पक्कै पनि निरन्तर अगाडि बढ्नु होला र हाम्रो पनि शुभकामना त छँदैछ र हामीले भन्नुपर्ने पनि होइन। र हामीले त विशेष त तपाईँका गीतहरू सुन्ने हेर्ने त गरिरहेका छौँ र हामी यहाँबाट बजाउने कोसिस त निरन्तर गर्छौँ र हामी निरन्तर तपाईँका गीत पनि यहाँबाट बजाउँछौँ। अब तपाईँ रहनु भएको छ र हामीले यहाँबाट गीत सुन्न पाएका छौँ अथवा गीतहरू बजाउन पाइराखेका छौँ, यो जानकारी गराउँछु। र विशेष त अब विष्णु त एउटा सुन्नु जस्तो लाग्यो, हजुरको आफ्नो आफ्नो गीत सुनाउनुहुन्छ अब सबैभन्दा सुरुमा गाउनु भएको र त्यो गीतले गर्दा तपाईँलाई अलिकति अगाडि बढ्न एउटा हौसला प्रदान गरेको कुनै गीत हामी एक टुक्का भए पनि सुनाउँ कि? पनि मैले अब जति पनि गीतहरू आफै सिर्जना गर्छु, भनौँ न आफै लेख्छु, आफै गाउँछु, आफै लय बनाउँछु। मेरो धेरै गीतहरू आजसम्म त्यसै गरी चलिरहेका छन् र पक्कै पनि आज मैले गीतै गाउनु पर्यो, तपाईँले यो गीत भन्दा त भन्नु भएन, तर पनि मलाई एउटा गोठालोको गीत गाउन मन लाग्यो। मैले आदरणीय हामीलाई सुनेर बसेर हुने आदरणीय श्रोताहरूमा मैले एउटा गोठालोको गीत कहिले पनि आएन पालो जुनीभरि साउकै गोठालो भन्ने बोलको गीत गाउने अनुमति चाहन्छु।
आएन पालो जुनी भरी साहुकै गोठालो जुनी भरी साहुकै गोठालो। हजुर पक्कै पनि पालो सबैले खोजिरहन्छ, सबैले चाहना हुन्छ। सोचे जस्तो जिन्दगी भइदिन सायद समय सान्दर्भिक अथवा देशभित्र रहनु भएका सम्पूर्ण दर्शक श्रोताको मनमुटुमा बस्न सफलसँगै प्रदेशमा जानु भएको छ, परदेशीहरूको कथा व्यथालाई गीतमा टपक्कै समेटेर ल्याउनुहुन्छ। सायद त्यो हिसाबले पनि धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको हो, हामी यही नै ठान्न सक्छौँ। र हामीले पनि सानोमा धेरै गीतहरू तपाईँका सुन्ने गर्थ्यौँ, गाउने गर्थ्यौँ, हेर्ने गर्थ्यौँ र रुचाउँथ्यौँ, मन पराउँथ्यो। आज हामी प्रत्यक्ष कुराकानी गर्न पाए त हुन्थ्यो अथवा गर्न सकिन्छ होला कि भन्ने एउटा आशा थियो। आज त्यो आशा पनि पुरा गरिदिनु भएको छ। आज हामी पहिलोचोटि कुराकानी गर्दैछौँ लोक तथा दोहोरी गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी सुनिरहनु भएको छ, सामाजिक सञ्जालबाट हेरिरहनु भएको छ। जस्तो लाग्छ कमेन्ट बक्समा उल्लेख गर्नुहोला, तपाईँका ती प्रतिक्रियाहरू हामी यहाँबाट सहजै लिउनेछौँ। यो जानकारी तपाईँको लागि राख्न चाहन्छु। कहिले पनि आएन पालो। आफैमा सर्जकसँगै आफैमा लय सृजना गर्नुहुन्छ, आफैमा शब्द सृजना गर्नुहुन्छ, आफैमा उत्तिकै मिठो स्वरका धनी विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिरहेका छौँ। र अब हामी विष्णु दाई केही कुरा अगाडि पनि बढौँ र गीतहरू बजारमा निरन्तरता आइरहेका छन् र केही गीतहरू विवाद पनि परिरहेको हुन्छ, कतै कपी लाग्यो भन्ने हुन्छ अथवा कतै विवाद परिरहन्छ, चर्काचर्की परिरहन्छ। यसको बारेमा पनि समग्र थोरै जानकारी गराइदिनुहोस् न। पक्कै त नि, अब यो स्वाभाविक नै मान्छु मैले, किनभने अब जस्तो चलचित्र विकास बोर्ड छ, चलचित्र विकास बोर्डमा त्यहाँ पहिला रिलिज गर्नुभन्दा पहिला गीत अब चलचित्रै तपाईँको हेरिन्छ, दर्ता गरिन्छ। त्यसपछि एउटा बोर्ड बसेर त्यसलाई चाहिँ कस्ता खालका शब्दहरू छन् अथवा कस्तो खालको भाव बोकेको छ चलचित्रले भन्ने एउटा त्यहाँ चाहिँ एउटा बोर्डबाटै त्यसलाई चाहिँ पारित गरिन्छ। यसलाई निकाल्न मिल्ने कि नमिल्ने अथवा के सुधार गर्नु मिल्ने कि नमिल्ने। तर फेरि लोकदोहोरीमा त्यस्तो छैन, किनभने लोकदोहोरी अब हुन त विभिन्न संस्थाहरू त छन्, तर संस्थाहरूले पनि त्यो काम गर्न सकिरहेका अवस्था छैनन्। त्यसैले चाहिँ एउटा लोकदोहोरी विकास बोर्डको आवश्यकता छ। त्यो भइदियो भने के भन्छ भने यो अलिकति विकृति विसङ्गति पनि अलिकति हराउँदै जान्छ। त्यसपछि एउटा जुन एउटा नैतिक जिम्मेवारी भन्ने हुन्छ कलाकारको, कलाकारले कस्ता गीत बजारमा ल्याउने अथवा परिवारमा सुन्ने हेर्न मिल्ने खालका गीत ल्याउने, त्यस्तो खालको चाहिँ एउटा वातावरण पनि बन्छ। तर यो लोकदोहोरी विकास बोर्ड नभएकै कारणले अब जसले जस्तो जताबाट पनि गीतहरू अब निकाल्ने त्यस्तो परम्परा बसिरहेको छ। कहिलेकाहीँ फेरि अब मैले यो भन्दिनँ कि अब कहिले सबैले जानी जानी गीत निकाल्छन् भन्दिनँ, कहिलेकाहीँ नसुनेका गीतहरू पनि कता कता स्वाभाविक प्रक्रियाले जुन्न जान्छ। तर पनि यसको एउटा निकाय भनेको एउटा राज्य नै हो। राज्यले एउटा संस्थालाई अथवा एउटा बोर्ड गठन गरेर कस्ता खालका गीत निकाल्न मिल्ने निकाल्न नमिल्ने भन्ने यो राज्यको दायित्वभित्र पर्छ। जब त्यो गठन नहुने बेलासम्म, त्यो बोर्ड गठन नहुने बेलासम्म यस्ता समुद्रमा यो सागरमा लोकसङ्गीतको महासागरमा यस्ता भेलहरू आइ नै रहन्छन्। पक्कै पनि तर एउटा कलाकारले एउटा जानी जानी चाहिँ गर्नु उचित होइन। पक्कै पनि राज्यको विशेष ध्यान हुनु पर्यो र लोकदोहोरीको पनि आफ्नै संस्था छ, आफ्नै समूह छ र उसले पनि अलिकति विशेष जसरी चलचित्र विकास बोर्डको तपाईँले भनिसक्नु भएको छ कोर्डिनेसनमा काम हुन्छ, त्यसै गरी लोकदोहोरी पनि एउटा विशेष समग्र संस्था पनि अलिकति जिम्मेवारी आफ्नो जिम्मेवारलाई पक्कै पनि पुरा गर्नुपर्ने हुन्छ। र हामी यो बारेमा पनि र पछिल्लो समयमा जस्तै हुन त हरेक व्यक्तिको क्षमता सिपलाई प्रदर्शन गर्न पाउनै पर्ने अधिकार हुन्छ अथवा पाइरहनु पनि भएको छ। र भाइरल हुनुहुन्छ केही समय मात्र अथवा धेरै गीतहरू तीले गर्दाखेरि फेरि निरन्तर सदाबार रहने कलाकारलाई कुनै असर अप्ठ्यारो केही परेको छ कि नै? त्यो त एउटा यस्तो हो, अब लगातार यही क्षेत्रमा अब आफ्नो मेहनत कर्म गरेर अगाडि बढिरहेका कलाकारहरूलाई अब यो छिडिक आउनेहरूले त केही असर त गरिरहेको अवस्था छ। त्यो त दुई मात्रै छैन। तर पनि अब भाइरल भनेको अब एउटा छिडिक जस्तो लाग्छ। कोही भाइरलहरू अब आइसकेपछि कोही दीर्घकालीन रूपमा पनि टिक्न सक्छन्। जस्तो अहिले पछिल्लो समयमा केही गायक गायिकाहरू आफ्नो खुबी प्रदर्शन गरेरै सुरुमा भाइरल भएर पछि पनि खुबी प्रदर्शन गरेरै बजारमा टिकिरहेका छन्। केही अब केही आउँछन् जान्छन्। अब यो प्रक्रिया
छँदै नै छ। तर अलिकति असर चाहिँ किनभने अलिकति मौलिकता बोकेको समाजमा भएका यथार्थ गीतहरू एउटा समाजका लागि गाएका गीतहरू एउटा योगदान दिने खालका गीतहरू पनि छ। अब त्यो अब पिरियडको लागि हुने हुनाले त्यसमा अब यो क्षेत्रमा लागिरहने एउटा असल स्रष्टा आत्तिनुपर्ने अवस्था चाहिँ छैन। जे होस् निरन्तर रहने सर्च गर्नेले गरिरहन्छ आफ्नो क्षमता कहिले पनि हुँदैन, आफूसँग भएको प्रतिभा कहिले पनि कमजोर रहँदैन। भाइरल आउँछन्, केही समय आउँछन् र सदाबहार रहने पक्कै पनि। अब भाइरल भनेको एउटा खरे जस्तै पनि हो। अब कोही खरेहरू बर्खामा ढुङ्गा भनेर निरन्तर सदाबहार रहनुपर्ने हुन्छ। सदाबहार रहे पछाडि एक दिनको लागि मात्र होइन कि आज पनि मान्छेले चिनोस्, भोलि पनि चिनोस् र पक्कै पनि यसको बारेमा पनि केही कुरा गर्दैन भयो। अब हामी छोटो कुराकानी गर्छौँ, त्यस पछाडि बिदा गरौँला। र योभन्दा अगाडि फेरि एउटा गीत सुनौँ। यो नयाँ गीत पछिल्लो समय बजारमा ल्याउनु भएको छ, सुनिमाया एक टुक्का मात्रै सुनौँ कि जस्तो लागेको छ, पञ्चेबाजा गीत। त्यस पछाडि यो गीत हामी अन्तिममा राख्नेछौँ। अन्तिममा भन्दा पनि हजुरको विदाईसँगै यो गीत राखिहाल्नेछौँ र उहाँहरूले सुनाउनेछौँ र बाँकी कुरा त हेर्नको लागि युट्युबमा सर्च गरिहाल्नुहुन्छ र सुनिमाया अर्थात् विष्णु खत्रीसँग हान्नु भने पक्कै पनि भेटाउनु हुनेछ। सुनिमाया एक टुक्का सुन्छौँ दाइ। पनि मेरो अब छिटै बजारमा आउने तयारीमा रहेको मेरो र मिना लामा बहिनीको अँधेरीमा उज्यालो टुकी भन्ने बोलको गीत झरनाको पानीपछि हाम्रो यही फागुन 7 गते बजारमा ल्याउने तयारी गरिरहेका छौँ। अँधेरीमा उज्यालो टुकी पक्कै पनि यो मेरो विष्णु खत्री युट्युब च्यानल मार्फत नै यहाँहरूले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। सब्सक्राइब गर्नु भएको छैन भने मेरो आफ्नो च्यानल, मेरा पुरानो आगामी गीतहरू अरू कलाकारले गाएका गीतहरू पनि मेरो आफ्नै च्यानलबाट निकाल्ने गर्छु मैले। त्यसैले मेरो आफ्नो युट्युब च्यानल, युट्युबमा गएर विष्णु खत्री युट्युब च्यानल आउँछ र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। र अहिले भने सुनिमाया जुन एउटा मौलिक पञ्चेबाजा छ यहाँ समक्ष सुनाउने अनुमति चाहन्छु। सधैँ तिम्रो शुभ चिन्ताका शुभ चिन्ताका बिर्स छैन आजको दिन ताका काखमा बसिरुनी मायाले कसो गरी कटायाउली जुनी मायाले मेरी सुनी माया हाय कसो गरी कटायाउली जुनी मायाले मेरी सुनी मायाले। हजुर केही समय अगाडि बजारमा आएको, करिब एक हप्ता अगाडि बजारमा गीत सुनिमाया बजारमा आएको मेरो प्रिय भाइ अब रविन अधिकारी अनि चर्चित अब मोडल सारिका केसी खेलेको गीत छ। यसमा मैले र अनुपा मगर बहिनीले स्वर दिएको मेरै आफ्नै लय शब्दमा सिर्जना भएको आफ्नै युट्युब च्यानलबाट भर्खर मात्र बजारमा आएको गीत हो। यहाँहरूले हेरेर सुनेर युट्युबमै गएर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। सुनिमाया एल्बमबाट हामी ओरिजिनल गीत पनि बजायौँ अथवा ओरिजिनल आवाज पनि सुन्यौँ। विष्णु खत्री त्यसै गरी अनुपा थापा मगरको आवाजमा रहेको गीत विष्णु खत्रीको लय तथा शब्द सिर्जनामा शीर्षित भएको सोही गीत हामी प्रस्तुतिमा जोडेका हौँ। यो जानकारी तपाईँको लागि राख्छु र अब हामी कार्यक्रमको नितान्त अन्त्यतर्फ छौँ। अन्त्यतर्फ रहँदै गर्दा मैले केही समय अगाडि पनि विष्णु दाइले जानकारी गराएको थिएँ, स्काई आइडल सिजन 2 निरन्तर चलिरहेको छ र गएको शनिबारबाट निरन्तर अगाडि बढिरहेको छ। धेरै साथीहरूले प्रायोजक गर्नु भएको छ र नयाँ साथीहरू पक्कै पनि नयाँ खोजी प्रतिभाहरूले हामी यहाँबाट समग्र ल्याउने कोसिस गरिरहेका छौँ। गाउँठाउँमा
रहेका ती प्रतिभाहरू अथवा गीत सङ्गीतमा लाग्न इच्छा भएका पनि अथवा रहर भएका ती प्रतिभाहरूलाई हामी यहाँबाट खोज्ने प्रयास गरिरहेका छौँ। यसको बारे पनि नयाँ प्रतिभाहरूलाई कसरी अगाडि बढ्दा सजिलो हुन्छ अथवा कसरी अगाडि बढ्दा सहज हुन्छ यसबारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न। पहिलो कुरो त अब रेडियो स्काईले अब यो गाउँघरमा भएका केही प्रतिभाहरू जो प्रतिभाहरू लुकेका छन् छिपेका छन् त्यस्ता प्रतिभालाई उजागर गर्नको निम्ति एउटा प्लेटफर्म तयार गरेर स्काई रेडियोले जुन काम कार्य अगाडि बढाएको छ त्यसको लागि मेरो एउटा कलाकारको हैसियतले म विष्णु खत्रीको तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। पहिलो कुरो त संस्कृति भनेको एउटा हस्तान्तरण गर्ने हो। संस्कृति सधैँभरि कसैको जिम्मामा मात्र हुँदैन। हिजो अग्रज दाजु दिदीहरू जसरी चाहिँ यो क्षेत्रमा आफ्नो जीवन यापन होमिनु भयो क्षेत्रको लागि जोगाउनको लागि अथवा बन्दै गरेको एउटा बिल्डिङको लोकसङ्गीतको बिल्डिङमा इँटा थप्दै जाने काम गर्नुभयो। आज हामी आएर फेरि पछिल्लो समय हाम्रो पुस्ता आएर फेरि पनि हामीले केही इँटाहरू थप्ने काम गऱ्यौँ र संस्कृति भनेको नि यस्तै हो। फेरि यस्तै निर्माण सम्पन्न गर्नको लागि पुस्ताहरू आएर एउटा निर्माण गर्दै जाने कुरा हो। र अब नव प्रतिभाहरू हुन त मैले धेरै प्रतिभाहरू अहिले बजारमा धेरै चर्चित छन्। धेरै प्रतिभाहरूलाई मैले आफ्नो तर्फबाट धेरै सहयोग पनि गर्दै आएको अवस्था हो। यहाँले आफै पनि धेरै कलाकारहरूले आफै इन्टरभ्यूमा भन्नुहुन्छ मैले कसैलाई लय दिएर कसैलाई शब्द दिएर कसैलाई होइन नयाँ राम्रो गीतमा एउटा मोडलतिर जानेलाई पनि मोडलको स्थान दिएर धेरै कलाकारहरूलाई आफ्नो तर्फबाट सहयोग गरेको छु। र त्यस्तो प्रतिभा छ भने तपाईँहरू यस्तो स्काई एफएमले एउटा प्लेटफर्म तयार पारेको बेलामा तपाईँहरू आफ्नो प्रतिभा छ भने तपाईँले त्यो प्रतिभालाई प्रस्फुटन गर्न एउटा अवसर प्रदान भएको छ। यसलाई नछुटाउनु होला किनभने तपाईँमा गाउने खुबी छ होला अथवा शब्द लेख्ने खुबी छ होला अथवा तपाईँले यो क्षेत्रमा लाग्नको लागि एउटा इच्छा छ होला। त्यसको लागि एउटा बेसिक आधार भनेको यस्तै प्लेटफर्महरू हुन्। नव प्रतिभाहरूलाई पनि मैले एउटा प्रोत्साहन स्वरूप आफ्नो यदि प्रतिभा छ भने है प्रतिभा छैन भने त्यो एउटा दुःख कष्ट मात्रै हुन जान्छ र प्रतिभा मात्रै भएर पनि हुँदैन एउटा इच्छा शक्ति पनि चाहिन्छ र यो इच्छा शक्ति लिएर दृढ सङ्कल्पका साथ यो क्षेत्रमा लाग्छु भनेर अगाडि बढ्नु होला। र म विष्णु खत्रीको तर्फबाट पनि यहाँहरूलाई कुनै सहयोगको अपेक्षा छ भने पनि म त्यो पुरा गर्न तयार छु। एउटा शुभकामना पनि छ। पक्कै पनि गाउने क्षमता भएकाहरूको लागि दुःख गरिएन कष्ट गरिएन अलिकति मेहनत गरिएन भने त्यो पनि अर्थ भएन। अब फेरि गाउनै नसक्नेहरूलाई त अब छँदै छैन किनभने अलिकति अप्ठ्यारो हुन्छ। प्रतिस्पर्धा जहिले पनि प्रतिस्पर्धा नै रहन्छ र अगाडि बढ्नको लागि जो राम्रो छ पक्कै पनि ती व्यक्तिहरूले हामी जसले मेहनत गर्छ ती व्यक्तिहरूले ल्याउने कोसिस गरिरहेका छौँ र शुभकामनाका शब्द भावहरू विष्णु खत्रीबाट कुनै शुभेच्छा अपेक्षा कुरा जस्तो कि अब मेरो एउटा यही भने एउटा कुरा राखिराखौँ मैले धेरै ठाउँमा हेर्ने गर्छु। अब कहिलेकाहीँ यो कार्यक्रम यसरी प्लेटफर्म तयार पारिरहँदा अलिकति राम्रो प्रतिभाहरूलाई पनि ओझेलमा पार्ने काम कहिलेकाहीँ भोटिङको सिस्टमले कहिलेकाहीँ आफ्नो एउटा नातावादको हिसाबले कहिलेकाहीँ कृपावादको हिसाबले यस्तो खालको सञ्चारहरू पनि कदापि एउटा यो लोकप्रिय पपुलर एउटा रेडियो भएको कारणले पनि यहाँबाट राम्रै प्रतिभाहरू जन्मन्छन् अनि त्यस्ता प्रतिभाले अवसर पाउँछन् भन्ने कुरामा म विश्वस्त छु। पक्कै पनि हजुरले सोचे जस्तो हामीले सोचे जस्तो पक्कै पनि जस्ताको तस्तै रहनेछ विष्णु दाई। एकदमै खुसी लाग्यो समय दिनुभयो समय सान्दर्भिक पनि कुरा गरिदिनु भयो र पक्कै पनि पछिल्लो समयमा घटेका पक्कै पनि लोकदोरीमा भएका ती विकृतिहरूलाई पनि कसरी के भइराखेको छ राज्यले कसरी हेर्नुपर्ने कसरी हेरिराखेको छैन भन्ने कुरा पनि धेरै समग्र रूपमा जानकारी गराइदिनु भयो। र अन्तिम हामी तपाईँको लागि सुनिमा एल्बमबाट विष्णु खत्री त्यसै गरी अनुपा थापा मगरको यो गीत छोड्ने अनुमति चाहन्छौँ। विष्णु खत्रीको लय तथा शब्द सृजनामा सृजित भएको सोही गीत रहेको यो जानकारी गराएर अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शक तथा श्रोताको लागि? कोभिड-19को असर छ। सबैजना सजग रहेर आफ्नो ख्याल राख्नु होला सजग रहेर हिँड्नु होला विशेष गरेर खानपिनमा ध्यान दिनु होला मेरो एउटा आग्रह यो पनि छ। र नेपाली समग्र मौलिक सिर्जना मौलिक लोकसङ्गीतलाई माया गर्नु होला। र म विष्णु खत्री पनि जुन स्थानमा छु त्यो मेरो आदरणीय दर्शक श्रोताको कारणले छु। यहाँको मायाले नै म अहिलेसम्म यो क्षेत्रमा सङ्घर्ष गरिरहेको छु क्रियाशील छु। यहाँको अपार मायाको लागि पनि धेरै ऋणी छु आभारी छु। मेरा आउने सिर्जनाहरू पनि यसै गरी माया गरिदिनुहुनेछ भन्ने आशामा छु। र मेरा केही मनका अभिव्यक्तिहरू प्रस्फुटन गर्ने अथवा आदरणीय
दर्शक श्रोताहरू समक्ष पुर्याउनको लागि एउटा माध्यम बनिदिनु भयो। त्यसको लागि मेरो प्रिय भाइ अनिल खत्री, प्राविधिक तर्फ केशव गौतम भाइ र समग्र रेडियो स्काई परिवारलाई हृदयदेखि आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हस्, हुन्छ। हामीसँग प्रत्यक्ष प्रिय दाजु लोक तथा दोहोरी गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी तपाईँसँग छुटिसकेका छौँ। अब पालो तपाईँकै छ 079 520 740। हामी प्रस्तुतिमा एउटा साङ्गीतिक आवाज एक टुक्का जोड्छौँ, त्यस पछाडि तपाईँको सहभागिता रहनेछ 079 520 740। आजको विषयमा चर्चित 10वटा भाका निरन्तर गीत हामी सुनाउने कोसिस गर्छौँ। एकैछिन भए पनि आउनुहोस्, एकैछिन यो गीत सँगै रमाउँ, हामीलाई सुन्दै रहनुहोस् सामाजिक सञ्जालबाट। अब हेर्ने साथीले अझै सेयर गर्नुहोस् भन्दै प्रस्तुतिमा यो गीत। सधैँ तिम्रो शुभ चिन्ताका शुभ चिन्ताका बिर्स छैन आजको दिन ताका काखमै बसिरुनी मायाले शुभ चिन्ताका शुभ चिन्ताका बिर्स छैन आजको दिन ताका काखमै बसिरुनी मायाले कासो गरी गाजायौली जुनी मायाले मेरी कसो गरी कटाई होला यो सुनी मायाले अथवा सोनी मायाले, यस्तै भन्दैछ केही समय अगाडि बजारमा आएको गीत सोनी माया एल्बमबाट विष्णु खत्री, त्यसै गरी अनुपा थापा मगरको आवाजमा रहेको गीत विष्णु खत्रीको लय तथा शब्द सृजनामा चर्चित भएको सही गीत हामी प्रस्तुतिमा जोडिसकेका छौँ। केही साथीले हामी अझै सहभागिता बनाउँछौँ 079 520 740। हामीलाई सुन्दै रहनु भएको छ होला जस्तो लाग्छ। त्यस्तै प्रतिक्रिया हामी केही समय अगाडि राष्ट्रिय लोक तथा दोहोरी गायक सर्वप्रिय गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी जोडिसकेका छौँ। हामी उहाँसँग कुराकानी गऱ्यौँ र तपाईँले पनि केही कुराहरू बुझ्नु भएको छ नयाँ साथीहरू गीत सङ्गीतमा लाग्नको लागि के कस्ता अपहरण पक्कै पनि हुन्छ नै, तीलाई कसरी पार गर्नुपर्छ केही कुराहरू आउनु भएको छ। केही समय आउने भाइरल त पक्कै पनि केही समयको लागि ज्वरो जस्तै बनिसकेको छ र निरन्तर सदाबार जो भाइरल भए पनि निरन्तर रहिरहनु होला। सम्पूर्णको लागि यही कामना गर्दै प्रस्तुतिमा निरन्तर गीत सँगै जोड्छौँ र सँगै सहभागिता पनि। नमस्कार हजुर। नमस्कार। शुभ नाम पाऊँ हजुर? आयुष्मा सुनार गुल्मीको इस्मा गाउँपालिकाबाट है? हजुर। के छ आयुष्माजी, आराम हुनुहुन्छ? एकदम आरामै छु म। अनि हजुरहरूलाई कस्तो छ? हामी पनि एकदमै ठिकठाक छौँ भन्नुपर्छ। केही समय अगाडि लोक तथा दोहोरी गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी जोडिसकेका छौँ। कस्तो लाग्यो विशेष त यो कुरा सुन्नु भएको भाइ? एकदमै राम्रो प्लस रमाइलो लाग्यो है। गीत सङ्गीत बारे एकदम धेरै कुरा बुझ्न पाएँ, एकदम खुसी लाग्यो है। र त्यो हिसाबले पनि हामी निरन्तर कोही न कोही कलाकारसँग निरन्तर जोडिने प्रयास गर्छौँ र निरन्तर उहाँहरूले समय दिनुभयो भने हामी उहाँहरूले ल्याउने कोसिस चाहिँ गर्छौँ। प्रत्यक्ष त अलिकति असम्भव पनि छ। काठमाडौँ भएका मान्छेले अथवा बुटोल भएका मान्छेले ठ्याक्कै तमघासमा आउनुहोस् न यहीको लागि भन्दा पनि हामीले पनि अलिकति अप्ठ्यारो हुने होइन। र त्यो हिसाबले हामी टेलिफोन सम्पर्कबाट भए पनि एकदम रमाइलो लाग्यो। जो सहज कुराकानी गर्न पायौँ र गीत पनि गाउनुहुन्छ आयुष्माजी? हजुर। स्काई आइडल सिजन 2 मा प्रवेश तर गर्नु भएको छैन है? नै, फोन लागेको छैन। फोन लागेको छैन है। गीत गाउनेहरूको लागि विशेष अवसर छ है, यो पनि जानकारी गराएँ। र गीत कसरी के गर्ने भन्ने कुरा हामी धेरै अग्रज कलाकारबाट पनि सिकिरहेका छौँ है। हुन्छ, आउनु भएको छ। अब एउटा नम्बर रोज्नु, समय छोटो छ। ल सङ नम्बर 1 के गीत भन्नुहुन्छ? केही गीत हामी अझै सुनाउने कोसिस गर्नेछौँ। हुन्छ, साथी सङ्गीलाई सम्झिनुहोस् त यति बेला क्रममा। ओके, फर्स्ट अफ अल त तपाईँको लागि, टेक्निकल मित्रको लागि, सँगै रहनु भएको मामु, बाबा, भाउजू सृजना, सलिना अनि डियर सरस्वता बिसी अनि विनिता बडाल, ईश्वर पोखरेल सम्पूर्णलाई सम्झिँदै दिँदा भयो। नमस्ते। आयुष्मा सुनार गुल्मीको इस्मा गाउँपालिकाबाट सहभागिता जनाउनु भएको थियो। विदा भइसक्नु भएको छ। उहाँको विदाईसँगै प्रस्तुतिमा जोडिहाल्छौँ लक्की नम्बर 1 मा रहेको अथवा सङ नम्बर 1 मा रहेको सही गीत तपाईँको लागि।
पाउँदिनौ म आफैलाई थाहा छैन कहाँ जान्छु जान्छु माया त के छाया नि रुँदै बाटो छेक्न पाउँदैनौ म आफै जान्छु जहाँ जान्छु के गर्छु तर तिमीलाई त्यस्तो रहोस् माया त के छाया पनि देख्न पाउँदैन भेट्न पाउँदैनौ यस्तै भन्दै केही समय अगाडि करिब एक दिन अगाडि बजारमा आएको गीत पैताला एल्बमबाट हामी गीत प्रस्तुतिमा जोडेका थियौँ गणेश अधिकारी त्यसै गरी अमृता नेपालीको आवाजमा रहेको गीत रमेश परियारको लै तथा शब्द सृजनामा सिर्जित भएको केही समय अगाडि योक्सना डिजिटलबाट बजारमा आएको सोही गीत हामी प्रस्तुतिमा जोडिसकेका छौँ यस्तै निरन्तर गीतहरू हामी तपाईँलाई सुन्नेछौँ सुनाउनेछौँ अगाडि बढिरहेका छौँ अर्को साथी टेलिफोन सम्पर्कमा आउनु भएको छ उहाँलाई स्वागत गर्छु उहाँलाई लिइहाल्नुपर्ने हुन्छ निरन्तर गीतहरू हामी सुनाउने कोसिस गरिरहेका छौँ धेरै साथीले सेयर गर्नु भएको छ सेयर गर्नेको साथीको नाम मैले एकैछिन पछाडि लिनेछु यो जानकारी गराएँ नमस्कार हजुर हजुर नमस्कार को बोल्दै हुनुहुन्छ हजुर घमिरबाट कमला उदास के छ कमलाजी एकदमै ठिकै छ तपाईको हामी पनि एकदमै ठिकठाक छौँ भन्नुपर्छ है के गर्दै हुनुहुन्छ यति बेला घमिरमा रहेर जे होस् हामीलाई सुनिरहनु भएको छ अब सहभागी बन्नु मन त अघि नै थियो होला है तर के गर्नु हामी एकदमै सर्वप्रिय गायक सायद सुन्नु भएको थियो होला उहाँका गीत पनि धेरै गीत बजारमा छन् होइन र हामी उहाँसँग कुराकानी गर्यौँ र उहाँले पनि केही समय हामीलाई छुट्याइदिनु भयो त्यो हिसाबले पनि हामी उहाँसँग सहज कुराकानी गर्न सक्यौँ है ल ठिक छ सुनेर साथ दिनुभयो होला यो अपेक्षा गर्छु अहिलेको लागि कति नम्बरको गीत रच्नुहुन्छ भन्नुहोस् लक्की नम्बर 2 को लागि भन्नुहुन्छ है ल साथी सङ्गीलाई सम्झिनुहोस् त तपाईँको लागि अनि अर्को रुमबाट सपोर्ट गर्ने आरोनको लागि अनि साथीहरूमा भन्नुपर्दा आइसोलेसनमा मेरो पाठक खर्चा अनि राधिका विश्वकर्मा हारिना बस्नेत सुशीला लम्साल रिता लम्साल घमिरबाट कमला उदास सहभागी जनाउनु भएको थियो सुशील भट्टराईले कार्यक्रमलाई सेयर गर्नु भएको छ रिना पल्ली मगरले कार्यक्रमलाई सेयर गर्नु भएको छ शारदा चन्द ठकुरले कार्यक्रमलाई सेयर गर्नु भएको छ वर्षा बिनाको बादल कार्यक्रमलाई सेयर गर्नु भएको छ सोही फेसबुक आइडीबाट त्यसै गरी मेघलाल गिरीले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ पूजा योङहानले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ मीना छेत्रीले कार्यक्रमलाई सेयर गर्नु भएको छ सन्दीप छेत्रीले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ अवश्य एकैछिन यो गीत सँगै रमाउँ त्यस पछाडि तपाईँको लागि बिदा हुनको लागि आउने नै छौँ कतिला जाउन जानेको मैले तिम्रो पछ्यौरी तानेको तिमी कतिला जाउन जानेको मैले तिम्रो पछ्यौरी तानेको हिजो राति के भयो के राम्रै भयो कसैले नदेखे हिजो राति के भयो के राम्रै भयो कसैले चिमुटेर मायाले गालामा डाम्बसे कालिलो छातलामा चिमुटेर मायाले गालामा डाम्बसे कालिलो छातलामा हिजो राति के भयो के राम्रै भयो कसैले नदेखे हिजो राति के भयो के राम्रै भयो कसैले नदेखे राम्रै भयो कसैले नदेखे हिजो राति के भयो के
अब राम्रै भयो जे भयो राम्रै भयो कसैले देखेनन् भन्दा राम्रै भन्छ होइन यस्तै भन्दैछ एकदमै रमाइलो खालको गीत हामी प्रस्तुतिमा जोडेका थियौँ हिजो राति के भो के सोही एल्बमबाट खेम सेन्चुरी त्यस्तै गरी जमुना सुनमको आवाजमा रहेको गीत राजु सुनामको लय तथा शब्द सिर्जनामा सृजित भएको सोही गीत हामी प्रस्तुतिमा जोडिसकेका छौँ निरन्तर अथवा नितान्त कार्यक्रमको अन्त्यतर्फ पनि छौँ निरन्तर तपाईँसँग रहँदै गर्दा अन्तिम साथीलाई लिन्छौँ त्यस पछाडि तपाईँको सहभागीसँग बिदा रहनेछौँ नमस्कार हजुर हजुर नमस्कार हजुर शुभ नाम पाऊँ हजुर म गुल्मीको पुरगट मलागिरीबाट ईश्वर नेपाली ईश्वर नेपाली ईश्वरजी के छ खबर एकदमै ठिक छ हजुर हजुरको के छ भनेर भाउ सुनाउनु हाम्रो पनि एकदमै ठिकठाक छ नि है हजुर ल के छ खानपिन भयो हजुर भइसक्यो भन्दा हुन्छ है ल ठिक छ खाना खाइसक्नु भएको छ अनि हामीलाई सुन्दै नै हुनु भएको छ हामी अन्तिमतर्फ पनि छौँ समय एकदमै अत्याधिक छोटो छ है हजुर भोलि आउनुहोस् अनि धेरै कुराकानी गरौँला भन्छु अहिलेको लागि कति नम्बर गीतलाई रोज्नुहुन्छ भन्नुहोस् त सङ नम्बर 3 को लागि सङ नम्बर 3 को लागि यो गीत हामी अन्तिममा राख्नेछौँ भन्दा यिनीको लागि बिदा गर्छु ईश्वरजी हजुर हस् गोल्मीको पुरकोटबाट ईश्वर नेपाली सहभागिता जनाउनु भएको थियो बिदा भइसक्नु भएको छ 079 अब बन्द भइसकेको छ यो जानकारी गराउँछु किन भन्दा हामी करिब 1 घण्टाको तपाईँसँगै रह्यौँ र करिब 45 मिनट हामी लोक तथा दोहोरी गायक विष्णु खत्रीसँगको प्रत्यक्ष कुराकानी जोड्यो पक्कै पनि सुन्नुभयो सामाजिक सञ्जालबाट हेर्नुभयो सम्पूर्ण प्रति विशेष धन्यवाद दिन चाहन्छु अब भने तपाईँ माझबाट बिदा रहन्छु प्रेम भाइले सामाजिक सञ्जालबाट सोही फेसबुक आइडीबाट कार्यक्रमलाई सेयर गर्नु भएको छ निमा साईले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ पुष्पा फुलदलले कार्यक्रमलाई सेयर गर्नु भएको छ नमिकला मगरले कार्यक्रमलाई सेयर गर्नु भएको छ निरा पाठकले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ सुरेन्द्र चन्द बेटालुले कार्यक्रमलाई सेयर गर्नु भएको छ सहभागी भेषबहादुर नेपालीले कार्यक्रमलाई सेयर गर्नु भएको छ भागवत बिन्दासले कार्यक्रमलाई सेयर गर्नु भएको छ विष्णु देवमल र ठकुरले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ पुराण कुमारले पनि कार्यक्रमलाई सेयर गर्नु भएको छ रिना पल्ली मगरले कार्यक्रमलाई सेयर गर्नु भएको छ धेरै साथीले कार्यक्रमलाई सेयर गर्नु भएको छ जति साथीले कार्यक्रमलाई सेयर गर्नुभयो लाइक गर्नुभयो कमेन्ट गर्नुभयो हेर्नुभयो सम्पूर्ण दर्शकप्रति विशेष धन्यवाद सँगै सुन्ने साथीहरूलाई पनि विशेष धन्यवाद छन् त है गुल्मी जिल्लाका आसपासका जिल्ला करिब 10-12 जिल्लामा त रेडियो स्काई रेडियो पुष्पाञ्जलीबाट एकैसाथ प्रत्यक्ष गुन्जिन्छ अथवा प्रसारणमा रहँदै गर्दा प्रत्यक्ष सुन्नुभयो होला जहाँसम्म लाग्छ यो आग्रह गर्छु सँगै अब तपाईँको लागि अन्तिममा सम्झिन्छु स्काई आइडल सिजन 2 का प्रायोजकलाई बिजी डिजिटलले हामीलाई अडियो सौजन्य प्राप्त गरेको छ प्रथम पुरस्कारको त्यसै गरी आज्ञा कृष्णले द्वितीय पुरस्कारको अडियो सौजन्य रामचन्द्र चन्द रहनु भएको छ बिहार मिडियाले प्रथम पुरस्कारको भिडियो सौजन्य त्यसै गरी राप्ती सेल्स एन्ड सर्भिस सेन्टरले नगद रु 10,000 जसका प्रबन्धक सुरेन्द्र केसी र वसन्त केसी रहनु भएको छ छविलाल कौशलले हामीलाई तृतीय पुरस्कार उपलब्ध गराउनु भएको छ नगद रु 10,000 त्यसै गरी नीलगिरी मोबाइल सेन्टरले नगद रु 5,000 धुरकोट गाउँपालिकाले नगद रु 8,000 त्यसै गरी मधाने गाउँपालिकाले नगद रु 10,000 निरन्तर प्रायोजक थपिरहनु भएको छ कार्यक्रमलाई थप व्यवस्थित सुव्यवस्थित पक्कै पनि राम्रो बनाउनको लागि कोसिस गरिरहनु भएको छ सम्पूर्ण प्रायोजक सँगै स्काइडलमा सहभागी जनाउनु हुने कोसिस गर्नुहुने स्काइडल सिजन 2 को विजेता बन्छु जस्तो लाग्छ भने सहभागी रहनुहोला समय अझै छ अडिसन रन अझै बाँकी छन् केही तपाईँ हामीलाई सुन्दै रहनु भयो भने पक्कै पनि जानकारी पाउनु हुनेछ र आजको दिनभरमा जति साथीहरू छुट्नु भएको छ जति साथीहरू पहिलो चरणबाट दोस्रो चरणमा प्रवेश गर्नु भएको छ एपिसोड 1 बाट ती साथीहरूले सहजै सम्पर्क गर्नुहोला अन्यथा हामी तपाईलाई सहभागी बनाउन सक्ने छैनौँ यो जानकारी तपाईको लागि गराउँदै यतिन्जेलसम्म यो आवाज तपाईको घर घरको रेडियो स्टेसनमा पुर्याउन सहयोग गर्नुहुने प्रविधि संयोजनबाट केशव गौतम त्यस्तै गरी सुरज कार्की प्रति मिठो सम्झना सँगै विशेष आभारका शब्द भावहरू यहाँबाट प्रकट गर्दै र जति साथीले सन्देश पठाउनु भएको छ मेसेन्जरमा नम्बरमा हामीलाई कमेन्ट गर्नु भएको छ तपाईँका ती कमेन्ट तपाईँका ती सन्देश मैले बाँकी भोलिको दिनमा लिनेछु आज अलिकति समय नपुगेको हिसाबले मैले यहाँबाट लिने पाइन अथवा लिन पाइन माफी चाहन्छु भन्दै जाँदा जाँदै धरती गोलो एल्बमबाट खुमन अधिकारी त्यस्तै गरी विष्णु माझीको आवाजमा रहेको गीत सूर्य कुमार छेत्रीको शब्द सृजनासँगै कस्तु पन्तको लय सृजनामा सृजित भएको यो गीत छोड्दै धरती गोलो छ एल्बमबाट सही गीत छोड्दै आवाजको दुनियाँबाट आजको यो बसाइको लागि तपाईँकै सुख दुःखको सहयात्री अनिल खत्री पनि बिदा हुने अनुमति चाहन्छ।